सप्तकोशी पूर्वको बस्तीका थुप्रै परिवार क्षतिपूर्तिको प्रतीक्षामा छन् सप्तकोशी पीड़ितका समस्या दुई हजार छ्यालिस सालको परिवर्तनपछि बनेका हरेक सरकार र प्रत्येक निर्वाचनका बेला प्रमुख मुद्दा बन्दै आएको भए पनि दीर्घकालीन समस्याको समाधान भने अझैसम्म पनि हुन सकेको छैन पारसवेदीको रिपोर्ट दुई हजार पैँसठी भदौ दुई गते सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएर अहिलेको कोशी गाउँपालिका अन्तर्गत पर्ने हरिपुर श्रीपुर पश्चिम कुसाह र लौकहीको मानव बस्तीमा प्रवेश गर्दा सात हजार पाँच सय त्रिसठी परिवार विस्थापित भएका थिए सप्तकोशी नदीको बाँक फुटाएको चौध वर्ष भयो त्यति बेला बाढ़ी पीड़ितलाई सरकारले प्याकेजमा एक अर्ब साठी करोड रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरेको थियो प्याकेज राहत रकम मध्ये अझै थुप्रै रकम पाउन सकेका छैनन् सुकुम्बासीलाई प्रति परिवार दुई कठाका दरले जग्गा उपलब्ध गराई बसोबास गराउने निर्णय पनि गरेको थियो एक हजार चार सय पैंतालिस पीड़ित परिवार मध्ये आठ सयले मात्र जग्गा पाएका छन् अरूले भने जग्गा पाएका छैनन् अब जो यहाँ पनि गयो काठमाडौँ विराटनगरमा फर्केर आएको छैन अब यो पनि क्यान्सिल काम खत्तम भइसक्यो छ प्रधानको के अरे मन्त्रीको अधि अध्यक्ष क्यान्सिल भइसकेको छ अर्को जित्दाखेरि अब ज्ञान कार्खीलाई हाम्रो सगभर जो आउँछ हाम्रो बेचारा ठिकै ठिक ठिकै छ तर त्यो कार्खीले भन्दैछ अहिले पचास हजार रुपियाँ यो सर म छ महिना पहि छ महिना पहिले सरकारलाई गरिब मान्छेलाई पचास हजार रुपियाँ दियो त्यो पचास हजार दिँदाखेरि तिस हजार मात्रै यसो पाएको छ अहिले बिस हजार रुपियाँ हाम्रो कोसी कम्पनीका मैले जम्मै छ दिँदैन भन्छ हामी नदिन अहिले पैसा छैन भन्दैछ हामी त देखेकै छैन हजुर हामीलाई अब कहाँ राहत दिन्छ कुन ठाउँमा दिन्छ त्यो त मलाई थाहा छैन तर यहाँ हामीहरूले पाएकै छैन हजुर त्यो चुनाउको बेलामा त आएर भन्छ हामी सबै काम गरिदिन्छु तर अहिलेसम्म त गरेको छैन र गर्न पनि आउँदैन सोध्न पनि आउँदैन दुई हजार पैसठी सालमा सप्तकोशीले तटबन्ध भत्काउँदै धार परिवर्तन गरेकोमा तीन महिनाको निरन्तर प्रयासपछि पुरानै धारमा फर्काइएको थियो बालुवाले भरिएर मरुभूमि बनेको जमिन यति बेलासम्म पनि योग्य हुन नसकेको स्थानीयले बताएका छन् अब यो सिँचाइ भइदियो भने हाम्रो जति जग्गा छ नि त्यो जग्गामा हामी खान गरिक्छौँ विदेश बिनु जानु पर्दैन हामीले यतिमै पुग्छ त्यो किनबेच गर्दा पनि हामीले फाइदै हुन्छ घाटा हुँदैन कहिले पनि यो हाम्रो जुन गाउँ हो यो गाउँभरिमा कोही मान्छे तपाईँको यो बाढी पीडितभन्दा पहिला विदेशको नाममा थाहा थिएन म सबभन्दा पहिला विदेश गएको हुन् यो गाउँबाट होइन अरू मान्छेहरू सबै खेतीमा काम गर्ने त्यसैमा अब घाटा फाइदा जुन हुन्थ्यो भने गरी खान्थ्यो यो दिल्ली भन्नाले पनि जाँदैन थियो काठमाडौँ पनि जाँदैन थियो मान्छेहरू अनि अब यस्तो आवश्यक परेर मान्छे कोही कता कोही कता होइन कोसी गाउँपालिका वार्ड नम्बर तिनका वार्डाध्यक्ष सुलेमान अन्सारीले भने पीडितलाई नोक्सानी अनुसारको क्षतिपूर्ति दिएको दावी गर्नुहुन्छ अब जस्तो कि त्यो फाइल दियो त्यहाँ त्यो फाइलमा चाहिँ तगेदा भएन त्यो फाइल चाहिँ राखिरहेको हुन्छ समयमा चाहिँ त्यो ठाउँमा मन्त्रालय जाँदैन ठाउँमा काठमाडौँ पुग्दैन त्यो पैसा चाहिँ एक महिनाको ठाउँमा तिन महिनासम्म लगाउँछ तर राहत जुनले चाहिँ फाइल दिनुभएको छ हामीले जानकारी हुन बित्तिकै त्यहाँ गएर हामी वार्ता गर्दैछु किन तपाईँ यो फाइल राख्नुभएको किन पुर्याउनु भएको होइन यो कुराहरूले हामी एकदम चासो राखेको छु म यो वार्डको वडा अध्यक्षको हसियतले गाउँपालिकाभरिको म मा वडाको मात्रै होइन यो तिन नम्बर वार्डको मात्रै होइन यो कोसी गाउँपालिकासम्मको जतिवटा वार्ड छ आठवटाको आठैवटा वार्डको जनताले पीडित हुँदा हामी सबै पीडितको निगरानी गर्छु म त्यसो मेरो कुनै कमी छैन तपाईँहरू आठैवटा वार्डमा गएर सद्धा हुन्छ तिन नम्बर वार्डको वडा अध्यक्षले हाम्रो वार्डको काम कोसी टापु वनजन्तु आरक्षको गरिराख्नु भएको छैन कि हेरिराख्नु भएको छैन कि कम कोशी नदीले पूर्वी तटबन्ध भत्काउँदा लौकही भन्टाबारी क्षेत्रको करिब चौध किलोमिटर ठाउँमा भत्काएको थियो तत्कालीन समयमा पूर्वका मेची र कोशी अञ्चलको सम्पर्क देशका अरू भागसँग पुरै टुटेको थियो पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनेपछि यात्रुहरूले डुङ्गाको जोखिमपूर्ण यात्रा गर्नु परेको थियो यात्रा गर्दा थुप्रैले समेत गुमाउनु परेको थियो चतरा रामपुर क्षेत्रको सड़कलाई जोड्ने प्रयास स्वरूप आठ करोड़ खर्चेर फेरि पनि निर्माण गरिएको थियो हुन त दुई साल बाहेक क्षतिपूर्ति र मुआब्जाको माग राखेर रा, दुई साल यता अहिलेको बराह क्षेत्र नगरपालिकाका सप्तकोशी डुवान कटान पीड़ितले पनि बेला बेलामा आन्दोलन गर्दै आएका छन् दुई साता अघि सप्तकोशी बाध भत्काउँदा उदयपुर बेलुकाका पाँचवटा हजार भन्दा बढी बासिन्दा पनि जोखिममा छन् तर अहिलेसम्म भएका सबैभन्दा ठूलो घटना दुई हजार पैसठी सालमा भएको घटनालाई लिएर त्यस दिनलाई बाढी पीड़ितले कालो दिनका रूपमा मनाउँदै आएका छन् पीड़ितलाई सरकारी घोषणा अनुसारको निर्णय कार्यान्वयन भए पीड़ामा मलम लाग्ने विश्वास छ हिमशिखर टेलिभिजनका लागि पारस सुवेदीको रिपोर्ट